यतिखेर हाम्रो बीचमा अधिवक्ता टिकाराम भट्टराई हुनुहुन्छ। टिकाराम भट्टराईजी, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। अब हाम्रो देशमा जातीय विभेदको उत्कर्ष पुग्यो। जाजरकोटको कुरा गर्दैछु, रुकुमको कुरा गर्दैछु। किन यस्तो भयो? दलितहरूमाथि किन अपराध भयो? बहुत दुःखद घटना भयो ऋषिजी। मैले पनि सार्वजनिक सञ्चार माध्यममा हेरेँ र जुन घटना भएको छ यो घटना हाम्रो समाजमा लामो समयदेखि रहिरहेको सामन्तवादी चिन्तनको एउटा अवशेषको रूपमा यसलाई हामीले लिनुपर्दछ र यो करिब करिब जातीय नरसंहार जस्तो घटना, यो रूपको घटना मैले आफ्नो जीवनकालमा कहीँ थाहा पाएको थिएन कि एकै जातका कथित तल्लो जात भनिएका व्यक्तिहरूलाई यस ढङ्गले क्रूर र अमानवीय ढङ्गले जसरी सामूहिक रूपमा हत्या गर्ने काम भएको छ। अझै पनि केही मानिसहरू बेपत्ता छन् भन्ने खबर आइरहेको छ। यो एकदमै असहिष्णु, अमानवीय र क्रूर र जति शब्दमा भत्सर्ना गरे पनि यो नपुग्ने प्रकृतिको घटना भयो। अब यसका पछाडिका कारणहरू के छन् भन्ने सम्बन्धमा अनुसन्धानमा प्रहरी जुटिसकेको देखिन्छ। अनुसन्धानमा प्रहरीले जुटेर अनि त्यस पछाडि संलग्न दोषीहरूलाई कानुनी कठघरामा ल्याएपछि त्यसका कारणहरू त थाहा हुनेछन्। तर मैले अघि भने जस्तै हाम्रो समाज अहिले पनि बडा 16औं शताब्दीको 17औं शताब्दीको जस्तो रहेछ त्यो ठाउँमा भन्ने कुराको सन्देश चाहिँ यो घटनाले दिएको छ। यो घटना घट्यो, बहुत दुःखद घटना हो। तर यसको खालि मैले अघि भने जस्तो कानुनी कठघरामा ल्याएर सम्बन्धित व्यक्तिहरूलाई कारबाही त हुने नै छ, त्यो गर्नै पर्छ। त्योभन्दा पनि यस प्रकृतिको घटना त्यस ठाउँमा किन घट्न पुग्यो, त्यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक जुन चेतना स्तर छ त्यो चेतना स्तर किन यस्तो हुन गयो, त्यसमा कसले सरसहयोग गरेका छन्, त्यसमा कसले प्रोभोकेसन गरेका छन्, यो सबै कुराको आर्थिक, सामाजिक र सांस्कृतिक पक्षको समेत यसमा चाहिँ बृहत अनुसन्धान गर्नु पर्दछ सरकारले। र सरकार भन्नाले खास गरिकन अहिले स्थानीय तहलाई पनि अहिले हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले यस प्रकारका जातीय छुवाछुत विरुद्धका घटनाहरूको सम्बन्धमा, अपराधको सम्बन्धमा प्रहरीले छानबिन र कारबाही गर्छ, अदालतले दोषी करार गर्छ। तर यस प्रकृतिका घटनाका सम्बन्धमा घटना घट्नुका पछाडि रहेका आर्थिक, सामाजिक, सांस्कृतिक कारणहरू, विभेदहरू, त्यहाँको चेतना स्तरको बारेमा चाहिँ स्थानीय सरकारले अविलम्ब यसमा छानबिन गरेर एउटा प्रतिवेदन बनाएर भविष्यमा पनि यस प्रकृतिका घटना नघट्नका लागि, घट्न नदिनका लागि के गर्नुपर्छ भन्ने सम्बन्ध बृहत अनुसन्धान गर्नुपर्ने म देख्छु। तपाईँलाई थाहा छ भेरीमा दलितको लाससँगै देशको कानुन र मानवीय संविधान पनि बगेको हो। कानुन भएन हाम्रो देशमा। ऐन कानुन कहाँ छ? नेपालको कानुनले, संविधानले के भनेको छ भन्नुहोस् त? जातीयताको कुरा गर्दाखेरि, दलितको कुरा गर्दाखेरि, दलित छुवाछुत त हाम्रो देशमा अन्त्य भइसक्यो नि त, होइन र? अब त आजको कुरा मात्र होइन ऋषिजी। 2020 सालमा जतिखेर मुलुकी ऐन जारी भयो, 2020 साल भदौ 1 गतेदेखि नै मुलुकलाई जातीय छुवाछुत मुक्त घोषणा गरिएको राजा महेन्द्रकै पालामा। तर त्यसका अवशेषहरू अहिलेसम्म पनि हाम्रो समाजमा कायमै छन्। यसमा हामीले हाम्रो समाजलाई अहिले पनि चेतना दिन सकेनौँ, शिक्षा दिन सकेनौँ। तल्लो र माथिल्लो जातको बीचको जुन विभेद भनेर हामीले तल्लो र माथिल्लो भन्ने, कथित तल्लो र माथिल्लो शब्दको प्रयोग अहिले पनि हामीले गरिरह्यौँ। राजनीतिक दलहरूले आफ्ना क्षेत्रका मतदाताहरूलाई प्रशिक्षित गर्न सकेनन्, शिक्षित गर्न सकेनन्। त्यसैको परिणाम हो र यो भेरीको मात्रै होइन, समग्र देशका अझै पनि कतिपय ठाउँमा यस खालका विभेदहरू पाइन्छन्। यो एउटा चरम उत्कर्ष हो, यो जातीय हत्या जस्तै भएको छ यहाँ। त्यसो भएको हुनाले यस खालका घटनाहरू अन्यत्र पनि घट्न सक्छन् भन्ने सन्दर्भमा हामी अब सचेत हुन जरुरी छ। र सबै स्थानीय तहहरूले जहाँ जहाँ यस खालका विभेदहरू छन्, जातीय छुवाछुत अहिले पनि कायम छ, तिनलाई हटाउनका लागि अब स्थानीय सरकारमा, सरकार मात्रै भन्दिनँ, सरकार भन्नाले तिनै तहका सरकार हामीसँग छन्, त्यसमा पनि प्रमुख रूपमा चाहिँ स्थानीय सरकारको अहिले भूमिका छ। अब अहिले यो यसमा सङ्घीय सरकारले हुन्छ कि प्रदेश सरकारले हुन्छ, पीडित परिवारलाई अविलम्ब राहत, क्षतिपूर्ति को काम गर्नुपर्छ। उहाँहरूका आश्रित परिवारहरूलाई सरकारले खानपानको व्यवस्था गर्नुपर्छ, शिक्षा दीक्षाको कुरा गर्नुपर्छ। र राज्य सिंहै चाहिँ यो जातीय छुवाछुतको पक्षमा छैन है। हामी चाहिँ जातीय समानता, समता, सद्भावकै पक्षमा छौँ।
यो अमानवीय र क्रूर घटना हो भन्ने सन्देश दिनका लागि राज्यबाट तत्कालै प्रभावकारी कदम चाहिँ चालिनु पर्दछ। तपाईँलाई थाहा छ, तपाईँ त नेपालको ऐन कानुनलाई राम्रोसँग बुझेको व्यक्ति हो टेकाराम भट्टराईजी। नेपालको कानुनले प्रत्येक व्यक्तिको मानवीय मर्यादा मात्र होइन, विवाह गर्ने र वरवधु छान्ने अधिकार पनि सुरक्षित गरेको छ। ठीक हो ऋषिजी। तर पश्चिम रूपमा जुन किसिमको कथित माथिल्लो जातकी प्रेमिकालाई बिहे गर्न जाजरकोटबाट आएका युवाको समूहलाई ढुङ्गा मुडा गरेर लखटियो नि, ज्यान बचाउन भेरीमा हाम फालेको कथा त हामीले थाहा पाइसकेका छौँ। 3 जनाको त सब भेटिसक्यो होइन। यो अवस्थामा अब नेपाल सरकारले कस्तो किसिमको नीति बनाउनु पर्छ, हामी कसरी अगाडि बढ्ने? यो चाहिँ सबभन्दा पहिला यहाँ अब ठुलो समूह भनेको छ, कुनै पनि पत्र पत्रिकाहरूले 18-19 जनाको समूह भनेको छन्। जे होस् 15 जना भन्दा बढीको समूह लकडाउनको बेलामा समूह बाँधेर ती महिलाको ती युवतीको घरमा जाँदाखेरि उनीहरू किन त्यहाँ गयो होला, के उद्देश्यले गयो होला भनेर गाउँलेहरूमा पनि सजगताको कमी देखिन्छ। स्थानीय प्रशासन पनि त्यहाँ पक्कै होला, स्थानीय प्रशासनले पनि त्यो निगरानी गरेको देखिँदैन। अब जनप्रतिनिधिहरू, निर्वाचित जनप्रतिनिधिहरू पनि त्यहाँ पक्कै छन्, जनप्रतिनिधिहरूले पनि निगरानी गरेको देखिएन। त्यहाँ विद्यालयहरू छन्, त्यहाँ शिक्षकहरू छन्। यस्तो दूरदराज ठाउँ पनि होइन यो लिम्पियाधुरा दिपुलेक जस्तो ठाउँ पनि, यो दूरदराज ठाउँ पनि होइन। त्यसले गर्दा मौन सम्मति लक्षणम भन्छ नि संस्कृतमा, सबै त्यो लड्को बाँधेर एउटा हिंसा गर्नका लागि गइरहेका छन् र त्यो गइरहेका मानिसहरू देखि उनीहरूलाई सोधखोज गर्ने, रोकटोक गर्ने र छुट्याउने त्यस्तो खालको प्रयास भएको भन्ने चाहिँ अहिलेसम्म हामीले सार्वजनिक सञ्चार माध्यममा देखेका छैनौँ। त्यसैले यो घटना चाहिँ एकदमै क्रूर घटना हो र अब सरकारले गर्नुपर्ने काम त मैले भनिहालेँ। अब यो जो संलग्न छन्, पहिलो काम त संलग्नहरूलाई कानुनको दायरामा ल्याउने 1 नम्बर। दोस्रो, अनुसन्धानलाई एकदमै निष्पक्ष ढङ्गले अनुसन्धान गर्ने। त्यहाँ अनुसन्धानमा पनि अहिलेसम्म यो छुवाछुत आन्दोलन, छुवाछुत विरोधी आन्दोलनमा लागेका मानवाधिकार कर्मीहरूको, मानवाधिकार रक्षकहरूको सबै ठाउँको एउटा गुनासो के छ भने राज्यका सबै निकायहरूमा दलित जातिको उचित प्रतिनिधित्व नहुँदा यो छानबिन र अनुसन्धान पनि निष्पक्ष ढङ्गले हुँदैन। त्यसैले छानबिन गर्ने ठाउँमा पनि कथित उपल्लो जातकै मानिसहरू छन्, प्रहरी प्रशासनमा पनि, जनप्रतिनिधिहरूमा पनि, अनि अदालतमा पनि, अनि कानुन व्यवसायहरू पनि उपल्लो जातकै, कथित उपल्लो जातकै भएको कारणले छानबिन पनि राम्रोसँग हुँदैन भन्ने उहाँहरूको गुनासो छ र त्यो गुनासो जायज पनि हो। यो घटनामा कहीँ त्यस्तो नदेखियोस्। उहाँहरू दलितहरूको मृत्यु भएको कारणले, कथित दलितहरूलाई मारिएको कारणले गर्दाखेरि अब अनुसन्धान गर्ने निकायमा, न्याय दिने निकायमा, अभियोजन गर्ने निकायमा पनि कथित उपल्लो जातहरूको बाहुल्यताको कारणले यो अनुसन्धानमा कहीँ कतै पनि कमी कमजोरी नहोस् भन्ने सन्दर्भमा स्थानीय सरकार, प्रदेश सरकार र यो अनुसन्धान र अभियोजन चाहिँ हाम्रो संविधान बमोजिम फेरि सिधै सङ्घीय सरकारको मातहत पर्छ अथवा केन्द्रीय प्रहरीको मातहतको प्रहरी नै त्यहाँ छ। अहिलेसम्म प्रहरीमा सङ्घीयकरण भइसकेको छैन। त्यसै गरी प्रारम्भिक अनुसन्धानमा निर्देशन गर्ने र मुद्दा चलाउने अथवा हामी अभियोजन भन्छौँ कानुनी भाषामा, अभियोजन गर्ने जिल्ला सरकारी वकिल कार्यालयले गर्छ। त्यो पनि सिधै महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत पर्दछ। यस अर्थमा यो सङ्घीय सरकारले निष्पक्ष ढङ्गको छानबिन गर्ने कुरामा ऊ जिम्मेवार छ, अनुसन्धान र अभियोजन गर्ने कुरामा चाहिँ ऊ जिम्मेवार छ। ऊ चाहिँ तत्कालै हुनुपर्छ र यसमा मलाई के लाग्छ भने हामीले त्यही प्रयोजनको लागि छुट्टै मानवाधिकार आयोग बनाएका छौँ। त्यतिले मात्रै नपुगेर हामीले राष्ट्रिय दलित आयोग पनि बनाएका छौँ। मानवाधिकार आयोग, राष्ट्रिय दलित आयोग, सङ्घीय सरकार र मानवाधिकार रक्षकहरूको सञ्जाल पनि छ। यी सबैले त्यहाँ अविलम्ब एउटा स्पेसल टोली लकडाउनको बेला छ तर सामाजिक दूरी कायम गर्दै केन्द्रीय स्तरबाटै एउटा टोली पठाएर घटनाको तथ्यहरूलाई चाहिँ राम्रोसँग सङ्कलन गर्नुपर्छ। किनभने तत्कालै तथ्यहरूको सङ्कलन गरिएन भने कतिपय घटनाहरू चाहिँ मा समस्या हुँदो रहेछ भन्ने कुरा हामीले रौतहटको अख्तर आलाम जुन पर्नु भएको छ, अहिले थुनामा हुनुहुन्छ, छानबिनमा हुनुहुन्छ, उहाँको घटनामा प्रमाण अब नष्ट गरिएको कारणले धेरै लामो समयसम्म मात्रै दोषीलाई कानुनको कठघारामा ल्याउन सक्यो। यहाँ प्रमाण नष्ट हुन सक्ने सम्भावना देखिँदैछ। किनभने एउटा ठुलो गाउँ समूह नै कथित तल्लो जातका विरुद्धमा लागेको हो कि भन्ने देखिन्छ सार्वजनिक सञ्चार माध्यममा आएका तथ्यहरूले। त्यसैले प्रमाण चाहिँ नष्ट हुन नपाओस् भन्ने कुरामा सरकार, मानवाधिकार आयोग, राष्ट्रिय दलित आयोग र मानवाधिकार कर्मीहरू, त्यसै गरी सञ्चारकर्मीहरू, यी सबैको एउटा संयुक्त टोली, सकेसम्म सानो लकडाउनको बेला छ, सकेसम्म सानो संयुक्त टोली बनाएर प्रमाण चाहिँ सङ्कलन गर्ने कुरामा सहयोग गरियो भने
दोषीहरू त निसन्देह कानुनको कठघरामा आउनेछन्। कस्तो किसिमको कारबाही हुन सक्छ ऐन कानुन अन्तर्गत? भने जातीय विभेद गरेकोमा त अब यो त जातीय विभेदको कुरा मात्रै भएन, यो त ज्यानै मारेको कुरा भयो। ज्यानै मारेको कुरामा त हाम्रो त 25 वर्षसम्म ज्यानकोमा सजायको व्यवस्था छ र अझ यसलाई क्रूर ढङ्ग र क्रूर र अमानवीय ढङ्गको घटना हो भनेर भोलि अदालतले ठहर गर्यो भने त दोषीहरूलाई आजीवन कारावासको व्यवस्था पनि छ नयाँ फौजदारी संहिता बमोजिम। यो क्रूर र अमानवीय प्रकृतिको होइन, आवेश प्रेरित हो, खेदाउँदै जाँदा अथवा भनामन हुँदै जाँदाखेरि त्यस प्रकृतिको घटना घटेको भन्ने निष्कर्षमा अदालत पुग्यो भने तपाईँको 25 वर्षसम्म होइन। अब यो चाहिँ क्रूर अमानवीय र यो जातीय नरसंहारकै प्रकृतिको हो भने चाहिँ आजीवन कारावास बस्नुपर्ने सम्मको पनि छ। अब यो सबै कुरा चाहिँ तथ्यहरूले के पुष्टि गर्छ त्यही आधारमा अदालतले निर्णय गर्छ। टिकाराम भट्टराईजी, अब जाँदा जाँदै हाम्रो देशको संविधान संशोधन प्रक्रिया अगाडि बढ्यो, फेरि पनि संसदमा दर्ता भइसकेको छ। यो आजको दिनमा हाम्रो देशको नक्सा प्रयोजनको लागि हो किन भन्दाखेरि नयाँ नक्सा जारी भयो हाम्रो देशको लिम्बुद्वारा काला पानी लिपुलेख राखेर। अब यसमा सबै पोलिटिकल पार्टीको बिचमा सहमति हुनुपर्छ पर्दैन? अब जुन प्रयोजनका लागि अहिले संविधान संशोधनको प्रस्ताव नेपाल सरकारले गरेको छ, हामीले राष्ट्रपतिज्यूले नेपाल सरकारको नीति र कार्यक्रममाथि प्रस्तुत गरेकोमा त्यो संसदमा छलफल हुँदा प्रमुख प्रतिपक्षी दलको नेता लगायत अन्य सबै प्रतिपक्षी दलका नेताहरूले नक्सा सार्वजनिक गर्ने र त्यो हाम्रो जमिन हो भन्ने कुरालाई समर्थन गरेर सार्वजनिक अभिव्यक्ति दिइसकेको सन्दर्भमा त्यो प्रयोजनको लागि त म राष्ट्रिय सहमति नै देख्छु। कांग्रेसले पनि साथ दिन्छ, मधेस पोलिटिकल पार्टीले पनि साथ दिन्छ, उपेन्द्र यादव र बाबुराम भट्टराईले पनि, महन्त ठाकुरले पनि। अब बाबुराम भट्टराई र उपेन्द्र यादवजीहरूले उहाँहरूले पनि यो चाहिँ गलत छ, यो गर्नु हुँदैन भन्नुभएको छैन। अब खालि एउटा कुरा चाहिँ अलिकति सार्वजनिक रूपमा आइरहेको छ उपेन्द्र यादव र राजेन्द्र महतोजीको कि यो चाहिँ संविधान संशोधनका अरू पनि मुद्दा छन् भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। स्वाभाविक छन्, उहाँहरूले संविधान संशोधनका कुराहरू उठाइरहनु भएको छ, त्यसलाई अस्वाभाविक रूपमा नलिउँ। कुनै पनि राजनीतिक दलले म यसरी संविधानको संशोधन गर्छु भनेर आफ्नो मत राख्न, जनमत अनुसारको जनादेश प्राप्त गरेर संसदको 2/3 बहुमतबाट संविधान संशोधन गर्न पाउने त्यो संविधानले दिएको अधिकार नै हो। तर अहिलेलाई चाहिँ जति कुरामा सहमति जुटेको छ त्यति कुरामा चाहिँ आम सहमति जुटेको कुरामा यसलाई मात्रै पास गर्नका लागि उहाँहरू पछाडि हट्नुहुन्छ होला जस्तो मलाई लाग्दैन। यदि कुनै पनि राजनीतिक दल अहिलेको घडीमा यो नक्सा संशोधनसँग सम्बन्धित अथवा निशाना छाप संशोधनसँग सम्बन्धित संविधान संशोधनको प्रस्तावमा उभिएको अवस्थामा त्यो चाहिँ राष्ट्रिय एकताकै अथवा राष्ट्रिय एकता, अखण्डता र सार्वभौमसत्ताकै विरुद्धमा चाहिँ उभिएको ठहर्ने भएको हुनाले उहाँहरू पनि भोलि जनतामै राजनीति गर्न जाने, नेपाल भूमिभित्रै राजनीति गर्ने नेपालकै राजनीतिक दलहरू भएको कारणले गर्दाखेरि कुनै पनि राजनीतिक दलहरूले यसको विपक्षमा उभिने हिम्मत, साहस, आँट त्यो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भए सीमाको समस्या समाधान गर्नको लागि यदि भारत तयार भएन भने अन्तर्राष्ट्रिय अदालतमा जान सकिन्छ? सम्भावना के छ ठ्याक्कै भन्नु जाँदै निष्कर्षमा? ऋषिजी, यो चाहिँ धेरै साथीहरूले कतिपय कानुनकै पृष्ठभूमि भएका व्यक्तिहरूले पनि सार्वजनिक सञ्चार माध्यममा लेखे, बोले, मान्य सदस्यहरूले पनि संसदमा यो कुरा उठाउनु भयो। तर यो कुरालाई मैले सकारात्मक रूपमा लिएको छु यस अर्थमा कि अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ, अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर जसले माग गर्नुभएको छ उहाँहरूको सदा सहायता हो कि हामीसँग यति धेरै प्रमाण छन्, हामीसँग यति धेरै तथ्य छन्, इतिहासले हामीलाई यति धेरै सपोर्ट गरेको छ, त्यसो भए हुनाले यो चाहिँ हाम्रो पक्षमा हुन्छ, तुरुन्तै अन्तर्राष्ट्रिय अदालत जाउँ, तुरुन्तै अन्तर्राष्ट्रियकरण गरौँ र भारतलाई अप्ठ्यारो पारौँ र मुद्दा जितिहालौँ र भारतलाई नङ्ग्यौँ भन्ने असल आशयका साथ देशभक्ति भावना त्यो प्रकट भएको आधारमा यी कुराहरू आएका छन्। तर अन्तर्राष्ट्रियकरण वा अन्तर्राष्ट्रिय अदालत दुईटा छुट्टा छुट्टै विषय हुन्। यो त्यति सजिलो विषय होइन, यसका केही प्राविधिक कुराहरू पनि छन्, यसका केही कानुनी कुराहरू पनि छन्, यसका केही राजनीतिक कुराहरू पनि छन्। त्यसैले अन्तर्राष्ट्रियकरणमा अहिले हामी अनौपचारिकमा यो विषय अन्तर्राष्ट्रियकरण भइ नै सक्यो। अन्तर्राष्ट्रियकरणका दुईटा पाटा हुन्छन्, एउटा औपचारिक र एउटा अनौपचारिक। अनौपचारिक रूपले हामीले अन्तर्राष्ट्रियकरण यसलाई गरिसक्यौँ। कुनै पनि मुलुकले आफ्नो सीमा यति हो भनेर नक्सा सार्वजनिक गर्ने कुरा स्वयंमा अन्तर्राष्ट्रियकरणको प्रारम्भिक बिन्दु हो। त्यो नक्सा अब हामीले
सबै हाम्रो कूटनीतिक सम्बन्ध स्थापित भएका मुलुकहरूलाई हाम्रो राजदूतावास मार्फत हामी जानकारी गराउँछौँ, संयुक्त राष्ट्र सङ्घमा हामी जानकारी गराउँछौँ। यो नै अन्तर्राष्ट्रियकरणको अनौपचारिक अन्तर्राष्ट्रियकरणको प्रारम्भिक बिन्दु। यसर्थ अन्तर्राष्ट्रियकरण त भइसक्यो, तर औपचारिक अन्तर्राष्ट्रियकरण भनेको चाहिँ संयुक्त राष्ट्र सङ्घका विभिन्न फोरमहरूमा नेपालका प्रतिनिधिहरूले, नेपाल सरकारले यो विषयलाई उठाउने हो। त्यतातर्फ चाहिँ अहिले अलि हतार गरिहाल्नु हुँदैन भन्ने मेरो मत रहेको छ। त्यसका लागि अलिक परिस्थिति परिपक्व भइसकेको छैन। तर जति नै हामीले भने पनि अहिले पनि जतिसुकै अँध्यारो भए पनि चाँदीको घेरा हुन्छ त्यहाँ भने जस्तै नेपालले दिएको कूटनीतिक नोट वा अहिले यो लिम्पियाधुराको बाटो उद्घाटन गरिसके पछाडि दिएको दोस्रो कूटनीतिक नोट र त्यसको प्रतिक्रिया स्वरूप भारतीय विदेश मन्त्रालयले प्रकाशित गरेको वक्तव्यमा दुवै वक्तव्यको एउटा समान धारणा के हो भने नेपाल र भारत दुवैको ऐतिहासिक, सांस्कृतिक, सामाजिक सम्बन्ध भएको कारणले यो समस्यालाई हामी वार्ता र संवादबाट कूटनीतिक माध्यमद्वारा समाधान गर्नुपर्छ भन्ने कुरा गरिरहेको हुनाले अहिलेको अधिकतम प्रयास भनेको चाहिँ वार्ता, कूटनीतिक माध्यम र राजनीतिक माध्यम नै हो। यो नै अहिलेको सबभन्दा उत्तम माध्यम हो। र अहिले अब अन्तर्राष्ट्रिय अदालत, तपाईँको जुन प्रश्न थियो, अन्तर्राष्ट्रिय अदालतमा जानका लागि चाहिँ हामीसँग प्राविधिक समस्या छ। अन्तर्राष्ट्रिय अदालतले यो मुद्दा हेरेर त्यसले गरेको फैसला म स्वीकार गर्दछु भनेर नेपालले अहिलेसम्म त्यो क्षेत्राधिकार नै स्वीकार गरेको छैन। त्यो क्षेत्राधिकार स्वीकार नगरिकन नेपालले त्यो मुद्दा लिएर जान सक्दैन। एक, अब दुवै देश मिलेर यो मुद्दा आइसिजेमा अथवा अन्तर्राष्ट्रिय अदालतमा, अन्तर्राष्ट्रिय न्याय अदालत भन्छौँ हामी, अन्तर्राष्ट्रिय न्याय अदालतमा दुवै देशको सहमतिमा लैजान सकिन्छ। अब भारत त्यो दुवै देशको सहमतिमा भारत त्यहाँ लैजानका लागि भारत स्वयं पनि अहिले तयार भएको देखिँदैन। त्यसो भएको हुनाले यो प्राविधिक रूपले हामी एक्लै लानै सक्दैनौँ। हामीले त्यो सन्धिको पक्ष राष्ट्र नै हामी भएको छैनौँ अथवा क्षेत्राधिकार नै हामीले स्वीकार गरेका छैनौँ। त्यसर्थ हामी एक्लै लान सक्दैनौँ। दुवैको सहमतिमा लैजानको लागि भारत समेत तयार हुनुपर्छ। तर अहिले भारत सरकार र नेपाल सरकार दुईटैले कूटनीतिक र राजनीतिक रूपले नै यो समस्याको समाधान गरौँ भनिरहेको सन्दर्भमा यो माध्यम नै अहिले हाम्रो प्रभावकारी माध्यम हो। इतिहासले, तथ्यले, प्रमाणले, कानुनले सबै हिसाबले त्यो भूमि हाम्रो हो। हाम्रा पुर्खाहरूले रगतसँग साटेको भूमि हो। युद्ध गरेर गरिएको 1816 को सुनौली सन्धि युद्ध पश्चात गरिएको सन्धि हो र हाम्रा पुर्खाले रगतसँग साटेको त्यो भूमि, त्यो सन्धि हामी छोड्न चाहँदैनौँ। र भारत जस्तो एउटा लोकतान्त्रिक मुलुकले अब यो विषयलाई समाधान गर्नुपर्छ र दक्षिण एसियामा भारतको सबैसँग, भुटानसँग बाहेक सबैसँग सीमा विवादमा ऊ अल्झिरहेको सन्दर्भमा उसले आफ्ना सबै छिमेकीहरूलाई असल छिमेकीपन कायम गर्ने मोदीजीको नारा नै छ। उहाँले यो नारालाई सार्थकता प्रदान गर्नुहुन्छ। त्यसो भएको हुनाले त्यो विश्वासका साथ हामी अगाडि बढ्नुपर्छ र भारत सरकारसँग इतिहास, तथ्य, प्रमाण र कानुनका आधारमा हामीले दरोसँग कुराकानी गर्दाखेरि यो भूमि फिर्ता हुनुपर्छ। भूमि फिर्ता गराउनका लागि अहिले जुन ऐतिहासिक अवसर प्राप्त भएको छ, राष्ट्रिय एकता कायम भएको छ, राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिएका छन्, यो सरकारलाई ठुलो बल प्रदान भएको छ। यो आधारमा नै अहिले हामी अगाडि बढ्नुपर्छ। थ्याङ्क यू सो मच टिकाराम भट्टराईजी, समय दिनुभयो नेपाली भाषा। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।